जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम किताबका कुरामा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम किताबका कुरामा हामी विभिन्न सर्जकहरूसँग उहाँहरूको सिर्जनाको विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ एकजना लेखक, राजनीतिकर्मी, नेकपाका केन्द्रीय सदस्य गङ्गा कार्की विश्व। आउनुहोस् उहाँसँगको कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई। तपाईँको किताब मेरो हातमा छ, दुसाध्य जनयुद्ध। यहाँ जनयुद्धका विभिन्न विषयवस्तु, आफूले भोग्नुभएका भोगाइहरू समेटेर किताब लेख्नुभएको छ। यो जनयुद्धकै विषयमा किताब लेख्नुपर्छ भन्ने कसरी विचार आयो? तपाईँले भने जस्तै यसमा 56वटा विषयवस्तुहरू समाविष्ट छन्। निकै रोचक विषयवस्तु पनि छ। चाहिँ पाठकहरूले हेरिसकेपछि दिने प्रतिक्रिया होला हैन, मेरो आफ्नो निम्ति यो राम्रो छ भन्ने नै लाग्छ। अब मेरो लामो जीवन प्रक्रिया यो कम्युनिस्ट आन्दोलनमै बित्यो र जनयुद्धको सुरुवातदेखि अन्तिमसम्म पनि म त्यो अभियानमा सामेल भएँ र त्यहाँ भएका घटनाक्रमहरू विशेष गरी आँसु, हाँसो र रगतको एउटा त्रिवेणी जस्तो मा जीवन चाहिँ व्यतीत गरियो। अझ भन्दाखेरि एउटा भूकम्पको केन्द्रबिन्दु माथि बसेर नै जीवन व्यतीत गरियो र त्यो सन्दर्भमा जे जति घटनाक्रमहरू भए, जे जति कारबाहीहरू भए, जे जति कमी कमजोरी भए, जे जति उपलब्धिहरू भए, त्यो घटनाक्रमहरू घटिसकेपछि या घटनाहरू घटिसकेपछि मैले त्यो बेला नै फिल्ममै ती चिजहरू चाहिँ लेख्ने कोसिस गरेँ र ती कलेक्सनहरू त्यही बेला गरेर राखिएको थियो र अहिले तिनलाई चाहिँ एउटा किताबको रूपमा दिएको हो भन्ने कुरा म पहिलो सुरुमै राख्न चाहन्छु। दोस्रो कुरो, यो रचना कसरी भयो भने मैले रचना गरेको होइन। रचना त त्यहाँ शहीदहरूले गरे, बेपत्ताहरूले गरे, तपाईले जे भोग्नुभयो, जे देख्नुभयो त्यसले शहीदहरूले गरे हैन। यो पार्टीको चाहिँ एउटा मतलब सिद्धान्त, विचार र नीतिले गर्यो, नेपाली जनताहरूले गरे। मैले त्यसलाई केवल टिप्ने काम गरेँ र आज मैले यसलाई एउटा किताबको रूपमा प्रस्तुत गरेको छु। त्यसैले मान्छेले जीवनमा जे भोगेको छ त्यो कुरा चाहिँ यो मैले भनिहालेँ, जे भोगेको छ यो चाहिँ 98% चाहिँ यो रियल जीवनमा भोगेका कुराहरू, भएका घटनाक्रमहरू यथार्थसँग यो सम्बन्धित छ। त्यसैले चाहिँ जीवनको यथार्थलाई नै अगाडि सार्दाखेरि अझ राम्रो हुन्छ, सुन्दर हुन्छ भनेर मैले यो अगाडि सारेको हुँ र यो रचना चाहिँ मैले प्रकाशन गरेको हुँ। पाठकहरूले यो किताबबाट के पाउँछ भन्ने लाग्छ? यसमा थुप्रै पाटा अध्ययन गर्दा ज्ञानको हिसाबले थुप्रै पाटा पछि छन्। मैले के भन्न चाहन्छु भने यो हामी जनयुद्ध लडेकाहरूलाई पनि यो पठनीय छ, यसमा उत्सुकता राख्नेहरूका निम्ति पनि यो पठनीय छ। अझ म त के भन्छु भने जो माओवादी जनयुद्धको विरोध गरिराखेका छन्, जो तथ्यहीन, मैले त अझ के भन्ने गरेको छु भने उहाँहरूले चाहिँ त्यो विरोधको जो रोग छ नि, त्यो चाहिँ मतलब चाहिँ दिमागी क्यान्सरको रोग, त्यो रोग ठिक हुनका निम्ति नि यो अध्ययन गर्न जरुरी छ। रियलिटी के हो, जसले हत्या, हिंसा हैन आदि इत्यादि भनिराखेका छन्, उनीहरूले नि पढ्न जरुरी छ। रियलमा के थियो, केही कमी कमजोरी त्यहाँ भयो होला नि, त्यो पनि मैले यहाँ समावेश गरेको छु। त्यसैले यो सबै पाटा पक्षभित्र यसको सौन्दर्यता, यसको दार्शनिक पाटो, यसको राजनैतिक पाटो, यसको वैचारिक पाटो, यसको नीतिगत पाटो, यसको फौजी पाटो, यसको जीवन व्यवहारको पाटोसँग यो सम्बन्धित छ। त्यसो भएको हुनाले मेरो विचारमा सबैलाई लाग्नुपर्छ भन्ने छैन। मेरो विचारमा यो सबै पाटा पक्षहरूलाई पढ्न पाउने, जे पढ्न खोज्नुहुन्छ यो आन्दोलनमा, त्यो चिज यो भित्र अंशमै भए पनि, सिङ्गो छैन होला, अंशमै भए पनि ती चिजहरू यहाँ पाउनुहुन्छ। दोस्रो कुरा मैले राखेँ। तेस्रो कुरा, मैले यो घटनाको सङ्कलन मात्रै गरेको हो। यो कुनै साहित्य अर्थात् अर्थके होइन, कुनै पनि एउटा कारबाहीको, जस्तै मैले भनौँ सोलु सल्लेरी मोर्चाको बारेमा त्यहाँ लेखिएको छ। सायद त्यो सोलु सल्लेरीको मोर्चाको घटनाक्रम मैले त्यहाँ चाहिँ सङ्कलन गरेको छु। त्यो चिज राम्रा खालका साहित्यकारहरूले, वरिष्ठ खालका साहित्यकारले पाउनुभयो भने त्यो नै एउटा किताब बन्न सक्छ हैन। म त उहाँहरूलाई मैले त्यो खाँचो पूर्ति गरिदिएको छु भन्ने लाग्छ। म एउटा श्रमिक भएर पूर्ति गर्दै मैले त्यो घटनाक्रमहरू सङ्कलन गरेको छु। अब यसलाई रङरोगन भर्ने, यसलाई चाहिँ फुलबारी बनाउने,
यसलाई सुन्दरता बनाउने काम मतलब चाहिँ वरिष्ठ साहित्यकारहरू होइन ठुल्ठुला विद्वानहरूको हो भन्ने म लाग्छु। यो मैले उहाँहरूलाई जिम्मा लगाउन पनि यो तपाईँको कार्यक्रमबाट उहाँहरूलाई म यो जिम्मा लगाउन चाहन्छु। मैले गर्ने त्यति हो भन्ने लाग्छ। अवश्य पनि माओवादी जनयुद्ध जति बेला चाहिँ चलिरहेको थियो त्यहाँभित्रको चाहिँ वास्तविक कथा जे भयो त्यहाँभित्रको व्यथा कथा कसरी त्यहाँभित्र भएका भित्री कुराहरू समेट्नु भएको छ। युद्ध क्रान्ति अहिले आन्दोलनमा पनि हुनुहुन्छ, तपाईँ एउटा राजनीतिक कर्मी पनि हुनुहुन्छ। यो दुःखको बाटो किन रोज्नुभयो? दुईटा कुरा हुन्। एउटा कुरा चाहिँ कम्युनिस्ट विचार राजनीति र दर्शनले के भन्छ भने अन्यायपूर्ण परिस्थितिको या शासकहरूको विरुद्ध न्यायपूर्ण आन्दोलनले मात्र त्यसलाई विस्थापित गर्न सकिन्छ, जित्न सकिन्छ। आन्दोलनका रूपहरू दुईटा हुन्छन्, एउटा शान्तिपूर्ण हुन्छ, एउटा चाहिँ क्रान्तिपूर्ण हुन्छ, अर्थात् चाहिँ हतियार बन्द हुन्छ। हतियार बोकेको दुश्मनलाई जिन्दाबाद मुर्दाबादले मात्रै चाहिँ उसले शासन छोडेर तल्लो वर्गलाई शासन सुम्पिएर गएको इतिहासमा कहीँ पनि छैन। त्यसैले हतियारका विरुद्ध हतियार लिएर लडिसकेपछि मात्रै उसलाई पराजित गर्न सकिन्छ भन्ने बल प्रयोगको सिद्धान्त अन्तर्गत मार्क्सवादले त्यही भन्छ। सायद मैले यसो पनि भन्नु, अहिले एउटा सानो शक्ति होइन 2 महिना 3 महिनामा यो माओवादी जनयुद्ध चाहिँ समाप्त हुन्छ भनेर परिकल्पना जो गरिराखेका थिए त्यो सानो एउटा 150 मान्छेले सुरु गरेको। तर हतियार बिनाको आन्दोलन क्रान्ति पनि त एउटा विकल्प थियो नि त, किनभने विश्वमा अरू पनि आन्दोलन क्रान्तिहरू भए हतियारविहीन। म यो कुरा पनि म राख्छु तपाईँलाई। अब 150 मान्छेहरूले सुरु गरेको यो 2 महिना पछाडि 4 महिना पछाडि हामी यो सिद्ध्याउँछौँ भनेको थियो, तर त्यो सिद्धिएर कहाँसम्म पुग्यो त्यो भन्दाखेरि चाहिँ एकले अर्कालाई हराउन नसक्ने ठाउँसम्म पुग्यो होइन। मतलब चाहिँ पुरानो सत्ताले माओवादी जनयुद्धलाई हराउन नसक्ने, माओवादी जनयुद्धले पुरानो सत्तालाई हराउन नसक्ने ठाउँमा पुगेपछि यो वार्तामा परिणत भयो। यो तथ्य मैले राखेको होइन, एकदम यथार्थ कुरा हो। त्यस पछाडि हामी यो बाटो आयौँ, एउटा कुरा। दोस्रो कुरो, तपाईँले अब आन्दोलन क्रान्ति परिवर्तन त अरू अरू तरिकाबाट पनि भएका छन्, तर यो एउटा वर्गले अर्को वर्गलाई समाप्त पार्ने अभियान हो। कम्युनिस्ट अभियान भनेको एउटा वर्गको पक्षधरताको विचार हो, सिद्धान्त हो। त्यसो भएको हुनाले तपाईँले के बुझ्न जरुरी छ त भन्दा त्यो तल्लो वर्गको शासन व्यवस्था अर्थात् असमानताहरूको समाप्ति गर्न समानता स्थापित गर्नका निम्ति चाहिँ कम्युनिस्टहरूले हतियार नउठाइकन सुख छैन। संसारकै कम्युनिस्टहरूले त्यो अहिलेसम्म कहीँ पनि भएको छैन। अरू त भयो होला, नेपालमा पनि अरू सानातिना परिवर्तनहरू भए, 46 सालमा भए, 36 सालमा भए, यस्ता चिजहरू त भए। यो आमूल रूपमा परिवर्तन गर्ने कुरा त्यो बाटोभन्दा अर्को बाटोबाट छैन। फेरि यसको अर्थ यो होइन हामीले नेपालमा चाहिँ स्थापित गरेको र एउटा मतलब चाहिँ मूल्य मान्यता दिएको कुरा के हो त भन्दाखेरि चाहिँ मतलब चाहिँ नयाँ विचार दिएको पनि हामीले के हो, त्यो जनयुद्धले दिएको के हो त भन्दाखेरि चाहिँ यो विशुद्ध फौजी ढङ्गले मात्रै जाँदाखेरि पनि सफल हुन सकिँदैन, विशुद्ध शान्तिपूर्ण ढङ्गले मात्रै जाँदा पनि यो सफल हुँदैन। त्यसैले अहिले पछिल्लो चरणमा होइन, अब त्यो अहिले छलफलकै विषयवस्तु छ। हामीले त्यो बेला प्रचण्ड पथ भनेका थियौँ, त्यसको एउटा नयाँ विकास गरेको त्यसले भनेको के हो हामीले त्यो बेला भन्दा मतलब चाहिँ जनयुद्ध र जनआन्दोलनको फ्युजन, दुईटालाई सँगसँगै राजनीतिक आन्दोलन र फौजी आन्दोलन सँगसँगै लगेर मात्रै आजका चाहिँ संसारका विश्वका असमानताका चाहिँ अन्तर्विरोधहरू हल गर्न सकिन्छ है भनेर एउटा नयाँ मतलब चाहिँ विचारलाई प्रतिपादन गरेको हामीले त्यहाँनिर पनि भनेको छ एउटा चिज। त्यसैले चाहिँ यो बाटो भन्दा अर्को बाटो थिएन। आज यो परिवर्तन जे भएको छ मतलब चाहिँ सबै कम्युनिस्टहरूले स्वीकार्ने कुरा के हो त भन्दाखेरि यसको प्रमुख भूमिका, मुख्य भूमिका के हो त भन्दाखेरि जनयुद्धकै हो है। फेरि त्यसमा जनआन्दोलनको पनि महत्त्वपूर्ण भूमिका छ भनेर हामीले यसलाई किटान गरिसकेका छौँ। हिजो तपाईँहरूमा चाहिँ माओवाद थियो, माओले चाइनामा जसरी क्रान्तिलाई एउटा सुरक्षित गन्तव्यसम्म पुर्याउनु भयो त्यसरी तपाईँहरूले त पुर्याउन सक्नु भएन। यसमा दुईटा कुरा छन्। चीनमा जसरी क्रान्ति भयो नेपालमा त्यसरी नै हुन्छ, रुसमा जसरी क्रान्ति भयो नेपालमा त्यसरी नै हुन्छ भन्ने ढङ्गले सोच्नु गलत हुन्छ। मार्क्सवादभित्र मतलब चाहिँ अन्तिम सत्य भनेको
ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद मात्रै हो। त्योभन्दा बाहेक अरू सबै के हो त आफ्नो देशको विशिष्टता, आफ्नो देशको सापेक्षतामा मार्क्सवादलाई लागू गर्ने कुरा हो, मार्क्सवाद लेनिनवादलाई लागू गर्ने कुरा हो। चीनमा मतलब चाहिँ माओले आफ्नो विशिष्टतामा चाहिँ क्रान्ति गर्नुभयो। नेपालमा पनि हामीले आफ्नै विशिष्टतामा क्रान्ति गर्न जरुरी छ। एक दोस्रो कुरो के हो भन्दाखेरि चाहिँ अहिले विश्व परिस्थिति तपाईँ हामी सबैलाई थाहा छ नि, कम्युनिस्ट आन्दोलन चाहिँ एकदम कमजोर भएको बेलामा, रक्षात्मक स्थितिमा भएको बेलामा हैन हामीले यो क्रान्तिलाई उठाएर हामी एक ठाउँमा पुगेपछि हामीले के देख्यौँ भन्दाखेरि हामीले फौजी रूपले मात्रै जाने हो भने यो पेरुमा चाहिँ हैन नेपालको अहिलेको स्तरमै पुगेको कम्युनिस्ट आन्दोलन आज त्यहाँ धराशायी भएर चाहिँ अहिले कम्युनिस्टको नामसम्म लिँदाखेरि पनि त्यहाँ मतलब चाहिँ डराउनु पर्ने स्थिति बनेको छ। मलाया तपाईँले चाहिँ हेर्नुभयो भने चाहिँ हैन श्रीलङ्काको तामिल हैन विद्रोहीहरूले चाहिँ विशुद्ध चाहिँ फौजी ढङ्गले मात्रै जाँदा के भयो, भारतमा चाहिँ अब त्यो आफ्ना छन् त्यहाँ फेरि हैन हैन लगायत टर्की लगायतका ठाउँमा हेर्नुभयो भने त्यो क्रान्ति एक ठाउँमा पुनः त्यस पछाडि उता नजाने किन भन्दाखेरि त्यहाँ केही न केही कमजोरी भयो। हामी पनि त्यही बाटो अवलम्बन गर्ने, हाम्रो नै विगत त्यही हुन्छ भनेर हामी यता आयौँ। हामी यता किन आयौँ त भन्दाखेरि अघि नै भने क्रान्तिलाई एउटा स्तरमा पुर्यायौँ र एउटा शक्ति आर्जन गरिसकेपछि यसलाई फेरि एउटा शान्तिपूर्ण ढङ्गले एउटा ठाउँसम्म अर्थात् क्रान्तिकारी सुधारको बाटो। अब हाम्रो दर्शकहरूलाई एउटा कुरा बताइदिनु, जानका निम्ति आएका हौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। मैले बिचमा अलिकति रोकेँ। हजुर, हाम्रो दर्शकहरूलाई एउटा कुरा बताइदिनुहोस्, नेपाली राजनीतिमा जे जति आन्दोलनहरू भए निरन्तर सफल भइरहेकै थिए होइन। 7 सालको भयो राणा शासन चाहिँ विरुद्धमा भएको आन्दोलन थियो, क्रान्ति थियो। त्यो पछाडि पञ्चायत विरुद्ध भएको 46 सालको सफल भइरहेकै अवस्था थियो। नेपाली राजनीतिमा युद्धको आवश्यकता थियो। तपाईँहरूले 52 देखि सुरु गर्नुभयो। तपाईँ एउटा युद्धको आवश्यकता नभएको भए राजतन्त्र कसरी रह्यो? त्यतिकै त्यो कुम्लो कुटुर बोकेर ऊ हिँड्न त बाध्य भएन। राजतन्त्रको लागि पनि त जनआन्दोलन त भएको थियो नि त। राजतन्त्र होइन, जनआन्दोलनले त्यसलाई त तपाईँले हेर्नुभयो भने त जनआन्दोलन भयो, त्यसलाई मैले अपमान गर्न म कहिले पनि चाहन्न। त्यो पनि यहाँसम्म आउने एउटा सिँढी हो, एउटा स्टेप हो। तर अहिले जनयुद्ध नभएको भए राजतन्त्र ढल्दैन थियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुँदैन थियो। जनयुद्धको उपलब्धिहरू के हुन्? मैले भनिहालेँ त, राजतन्त्रको अन्त्य भयो, गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो, धर्मनिरपेक्षताको स्थापना भयो, मतलब चाहिँ समानुपातिक समावेशिता लगायत तमाम महिलाका अधिकार, जनजातिका अधिकार त्यहाँ थुप्रै भएका छन्। तर फेरि यसको अर्थ यो होइन यो पूर्ण भयो भन्ने होइन होइन, यो पूर्ण भयो भन्ने होइन होइन। तर यसलाई अब मतलब चाहिँ यो ठाउँमा आइसकेपछि अब यसलाई पूर्णता दिनका निम्ति अगाडि जानु छ होइन। अगाडि जाने बाटो चाहिँ अब पूर्णता दिन, त्यो भनेको चाहिँ यी सबै अन्तर्विरोधहरूको हल, यी सबै उत्पीडनहरूको हल त समाजवादी कम्युनिस्ट समाजवादी व्यवस्थाले मात्रै दिन्छ। त्यहाँ नपुगिकन यी सबै चिजहरू हुन्न। तर यहाँ आइसकेपछि अलिकति मतलब चाहिँ आन्दोलन कता गए जस्तो, आन्दोलन कता हराए जस्तो, आन्दोलनले चाहिँ होइन कहाँ पुगे जस्तो त भएको छ। यो कुरा सबैलाई लागेको छ। तर यसको अर्थ यो होइन कि आन्दोलन समाप्त भयो होइन, अब मतलब चाहिँ यी टुङ्गियो होइन। होला लो मतलब चाहिँ हिजो माओवादीहरूले चाहिँ उठाएको आन्दोलन एक चरण सिद्धिन सक्ला, फेरि यो असमानता हुन्जेलसम्म त आन्दोलन त टुङ्गिँदैन नि, उत्पीडन हुनु नहुन्जेलसम्म त आन्दोलन त टुङ्गिँदैन। त्यसैले यसलाई अब फेरि नयाँ ढङ्गले होइन, हिजोकै ढङ्गले भएन, हिजोकै जनयुद्ध गरेर फेरि अब अगाडि जान्छ भन्ने कुरा होइन। फेरि आजको आवश्यकता, आजको मतलब चाहिँ के अरे चाहिँ सामाजिक बनोट हिजोको जस्तो छैन, आजको चाहिँ विकास प्रक्रिया हिजोको जस्तो छैन। मतलब चाहिँ तपाईँले हेर्नुभयो भने हिजो हामीले जनयुद्ध गर्दाखेरि सूचना प्रविधि एकदम कम छँदै थिएन भन्दा नि हुन्छ। आज सूचना प्रविधि यति धेरै मतलब व्यापक भएछ। यी सबै नयाँ व्याख्या, विश्लेषण र नयाँ संश्लेषण गरेर त्यसको जगमा अहिलेको उपलब्धिको जगमा टेकेर फेरि हामी समाजवादतिर जान जरुरी छ, ताकि संविधानले पनि अबको बाटो भनेको त संविधानले समेत पनि उल्लेख गरिसकेको छ कि अबको बाटो भनेको समाजवादी यात्राको बाटो। तपाईँले दावा गर्दै गर्नुभएका जुन उपलब्धिहरू, यो चाहिँ माओवादी आन्दोलन, माओवादी जनयुद्धबाट चाहिँ प्राप्त उपलब्धिहरू हुन् भनेर भनिरहँदा माओवादीले आफ्नो क्रान्तिलाई चाहिँ क्रान्तिका उपलब्धिहरूलाई जोगाउन नसकेको जस्तो लाग्दैन? केही कमजोरी त्यहाँ भएका छन्, केही कमजोरी निश्चय नै भएका छन्। केही कमजोरी भएर नै अहिलेको स्थिति जे सिनमा देखिएको छ, सिनारियो देखिएको छ, त्यो हाम्रा केही कमी कमजोरीका कारणले भएका हुन्। के होला नि त कमजोरी ल भन्नु? हामीले शान्ति प्रक्रियामा आइसकेपछि जसरी हाम्रो आफ्नो चाहिँ शक्तिलाई व्यवस्थापन गर्नु पर्थ्यो त्यो हामीले व्यवस्थापन गर्न सकेनौँ, नम्बर 1। नम्बर 2,
त्यहाँभित्र अन्तर्विरोधहरू हुन्थे। मतलब चाहिँ यो नयाँ परिवेशमा आएपछि, नयाँ परिस्थितिमा आएपछि त्यसलाई हामीले ठिक ढङ्गले, नयाँ ढङ्गले मतलब चाहिँ फेरि त्यसलाई छलफल बहस गर्ने र नयाँ ढङ्गले संश्लेषण गर्न सकेनौँ। त्यो कारणले यो भएको छ। तेस्रो कुरा फेरि तपाईँ हामी सबैलाई थाहा छ नि, हामीले चाहिँ समाजमा एउटा विचार छ, चोर्ने विचार होइन। मान्छेले चोर्छन्, नचोर भनेर त चोर्ने कुरा बन्द हुँदैन, चोर्ने त चलिराखेको हुन्छ नि। अब यहाँ बुझाइको अस्पष्टता, मतलब चाहिँ दृष्टिकोणको अस्पष्टता, यी थुप्रै थुप्रै कुराले गर्दाखेरि यो अलिकति विशृङ्खलित जस्तो, अलिकति स्खलित जस्तो जो देखा परेको छ। यो हुनु स्वाभाविक पनि थियो। हामी एउटा प्रक्रियाबाट अर्को प्रक्रियामा आउँदाखेरि यो स्वाभाविक थियो, तर अलिक बढी भयो। यो चाहिँ अलिक कम भइदिएको भए राम्रो हुन्थ्यो, कम हुन सक्थ्यो। हाम्रो सचेत प्रयत्न भएको भए अलिक कम हुन सक्थ्यो भन्ने कुरामा म त्यसमा म त चाहिँ एकदम स्पष्ट छु, क्लियर छु। र अब रह्यो कुरा के हो त भन्दाखेरि चाहिँ अहिले जो टुटफुट विभाजनको कुरा देखिएको छ, यो त हुने नै गर्छ। हिजो पनि त थियो थुप्रै। म त चाहिँ कमरेड प्रचण्डले के भन्नुहुन्थ्यो र रियलिटी के हो त भने माओवादी पार्टी बनेर चाहिँ एक ठाउँमा आइपुग्दाखेरि हाम्रो पार्टीभित्र 3 दर्जन त महासचिव हुनुहुन्छ, 3 दर्जन पार्टीका मतलब चाहिँ महासचिव हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो। 3 दर्जन पार्टीका महासचिवलाई सँगै लिएर जानुपर्ने छ भन्नुहुन्थ्यो। फेरि यहाँ आएपछि टुटफुट विभाजन अझ अलिकति पोजिटिभ ढङ्गले अगाडि बढ्ने बित्तिकै फेरि त्यो एक ठाउँमा आइहाल्छ होइन, एक ठाउँमा पुगिहाल्छ। त्यसैले यो कुरा हो भन्ने लाग्छ। यो चाहिँ के अरे क्रान्तिको बाटो चाहिँ सिधा सपाट होइन, यो कथा लेखे जस्तो, कविता लेखे जस्तो, कारचोपी भरे जस्तो हुन्न। यो बाङ्गु टिङ्गु दायाँ बायाँ आरोह अवरोह क्षति उपलब्धि यो हासिल गर्दै जाने हो। यो क्रान्ति चाहिँ निरन्तर प्रक्रिया हो। यो त मैले त अझ के भन्ने गर्छु, 70 वर्ष 7 दशक हामीले विद्रोह बिताएका छौँ, अझ कति वर्ष बिताउनु पर्ने हो समाजवादी व्यवस्था स्थापना गर्नका निम्ति। यो निरन्तर प्रक्रिया हो। यो निरन्तर प्रक्रियामा आउने आरोह अवरोह नै हो नि यी चिजहरू। यसलाई योभन्दा अर्को ढङ्गले हेरेर हुन्न, तर केही कमजोरी भएका छन्। कम्युनिस्ट आन्दोलनमा जो लाग्नुभयो नेपालमा, कम्युनिस्ट पार्टीको सुरुवाती चरणमा चाहिँ दुखै गरेर चाहिँ यहाँसम्म कम्युनिस्ट पार्टी आयो। जनताले करिब दुई तिहाईको हाराहारीमा चाहिँ जनमत पनि दिनुभयो। तर तपाईँहरूले सत्तामा पुगेपछि हिजोको दुःख बिर्सिनु भयो भन्ने आरोप लाग्छ नि। अलिअलि हो, यो पुरै भन्ने चाहिँ म सहमत छैन। अलिअलि भएर नै यो भएको छ होइन। मान्छेहरूले प्रश्न उठाएका छन् होइन, हामीले त्यहाँ केही न केही कमजोरी गरेका छौँ होइन। जस्तो चाहिँ राम्रो काम गरेकोले त राम्रो काम भनेकै छन् त जनताले, वृद्ध भत्तालाई राम्रो भनेकै छन्, उज्यालो नेपाललाई राम्रो भनेकै छन्, यो त भनेकै छन् नि। जसले नराम्रो काम गर्यो मतलब चाहिँ नराम्रो भएका छन्, त्यो नराम्रोलाई नराम्रो भनेछन्। तर फेरि अर्को कुरा पनि त्यत्तिकै सत्य हो कि विरोधका नाममा विरोध पनि भएको छन्। यो कुरा पनि त्यत्तिकै सत्य हो। एउटा कुरा यो, अब यसै मैले के भनौँ त भन्दा, त्यो प्रिडिटरमाइन्ड माइन्डले त विरोधको लागि विरोध गर्छ नि होइन। त्यसलाई त त्यति धेरै महत्त्व दिनुपर्छ भन्ने पनि लाग्दैन। तर आफ्नै कार्यकर्ताहरूले पनि विरोध गरिरहँदा त त्यो कमजोरी छ। त्यो एउटा त बुझाइको कमजोरी छ, दोस्रो कुरो रियलिटी पनि छन् त्यहाँ केही कुराहरू होइन, हामीले गर्न नसकेका, जे मतलब चाहिँ आवश्यकता चाहिँ जे गर्न सक्थ्यौँ त्यो पनि गर्न नसकेको चिजहरू छन्। जस्तै मैले यहाँ तपाईँलाई भन्न खोजेको, यो कम्युनिस्ट आन्दोलन जहाँ आयो ठिक ठाउँमै आएको हो। कहाँनिर ठिक ठाउँमा आएको त भन्दा ठुला 2टा पार्टी मिलेर अब गर्ने भनेको क्रान्तिकारी सुधार गर्ने है भनेर हामी आएकै हो। त्यसका निम्ति जनताले म्यान्डेट पनि दिएकै हो, 2 तिहाई बहुमतको म्यान्डेट दिएकै हो। तपाईँ जे गर्न पनि चाहिँ जनताको हितमा, राष्ट्रको हितमा जे गर्न पनि तपाईँलाई अधिकार थियो नि त। तर मतलब त्यस्तो भएन। त्यस्तो नभएपछि जनताले प्रश्न त उठाउनु नै भयो नि त। अहिले ठुला मैले त अझ मन्त्रालयमा गएर के भनेको होइन, मतलब चाहिँ पूर्व माओवादीहरू जो मन्त्रालय सम्हालेका थिए 6 महिना पछाडि मैले गएर मतलब चाहिँ अहिले चाहेको त क्रान्तिकारी सुधार हो। उज्यालो नेपाल जस्तो र वृद्ध भत्ता जस्तो एउटा मन्त्रालय 2टा मात्रै गर्ने हो भने 20वटा मन्त्रालय 40वटा भन्दा नेपालमा के काम छ? 40वटा त्यस्ता सुधार गर्ने भने त नेपाल त अर्कै बन्छ। त्यहाँभन्दा धेरै काम छ जस्तो लाग्दैन। त्यतातिर लाग्नुहोस् भने मैले। अघिल्लो सरकारले चाहिँ उज्यालो नेपाल अनि वृद्ध भत्ता आफ्नो गाउँ आफै बनाऊ जस्ता चाहिँ कम्युनिस्ट पार्टीका सरकारहरूले दीर्घकालीन असर गर्ने चाहिँ कामहरू गरिरहँदा यो 3 वर्ष त कम्युनिस्ट पार्टी सरकारमै थियो, किन त्यस्तो काम गर्न सकेन? यही भयो। अहिले मतलब चाहिँ नेकपा भित्रको विषय मतलब चाहिँ यो विग्रहको फुटको विषयवस्तु नै यही हो। यो गर्न आएको, यो गर्ने जिम्मा दिएको जनताले, यो गर्न नसकेपछि किन गर्न सकेनौ भन्न प्रश्न त उठ्ने नै भयो। किन गर्न सकेनौ भन्दाखेरि चाहिँ अब मतलब चाहिँ गर्न नसक्नेहरूले
यसलाई चाहिँ मतलब चाहिँ अर्कोतिर मतलब चाहिँ ड्राइभ गर्ने, अर्कोतिर चाहिँ मतलब चाहिँ जनताको चाहिँ बुझाइलाई, जनताहरूको चाहिँ मतलब चाहिँ आग्रह मतलब चाहिँ अपेक्षालाई चाहिँ अर्कोतिर चाहिँ लैजाने काम जो भयो र नै आज यो स्थिति बेहोरी राखेका छौँ हामीले होइन। जसले मतलब चाहिँ जिम्मा दियो होइन, प्रधानमन्त्री होइन पार्टी अध्यक्षले चाहिँ जसरी लिएर जानुपर्ने थियो त्यतातिर लिएर जान भएन, सक्नु भएन भन्नेमा छ। उहाँले सक्नु भएन, किन सक्नु भएन त्यो अर्कै व्याख्या विश्लेषण होला, तर चाहिँ सक्नु भएन। नसक्दाखेरिको आजको यो स्थिति जनताले राष्ट्रले भोगिराखेको छ। एउटा व्यक्तिको कुरा होइन, यो प्रचण्डको कुरा, बाबुरामको कुरा, माधव नेपालको कुरा, राष्ट्रले बेहोरिराखेको छ। यो दुर्भाग्यको कुरा हो। प्रधानमन्त्री केपी शर्मा ओलीको पुस5को कदमलाई प्रतिगमन बनिरहनु भएको छ, त्यसो भने अग्रगमन के हो? अग्रगमन यो संविधान अहिले चाहिँ यो जे संविधान थियो, यो संविधान एउटा ढङ्गले गइराखेको थियो। अग्रगमन गर्ने भनेको मैले अघि नै भनिसकेँ, ठुला ठुला क्रान्तिकारी सुधार गर्ने, असमानताहरूलाई कति सकिन्छ मतलब चाहिँ हल गर्दै जाने होइन, मतलब चाहिँ के अरे चाहिँ विकृति विसङ्गतिलाई हल गर्दै जाने, भ्रष्टाचारलाई मतलब चाहिँ निर्मूल गर्दै जाने होइन, यतातिर गएको भए यो अग्रगमन हुन्थ्यो। आजभोलि जुन वक्तव्यबाजी भइरहेको छ, नेताहरूले गरिराख्नु भएको छ, त्यो वक्तव्यबाजी त तपाईँको जे धारणा दिँदै हुनुहुन्छ मञ्चबाट, त्यो त अग्रगमन भन्दा पनि एउटा कुण्ठा मात्रै देखिन्छ नि। कुण्ठा भन्दा पनि अब अलिअलि कतिपय कुराहरू मिलेका छैनन्, कसले कति बढी भन्ने जस्तो, कति होइन प्रतियोगिता नै भइरहेको छ होइन, अब कति भन्ने जस्तो त अलिअलि त मतलब सिनमा मलाई त्यो मतलब चाहिँ फेरि झुटा बोल्नु छैन, त्यो त देखिन्छ। तर कुरा के हो त भन्दाखेरि चाहिँ आजभन्दा अगाडि मतलब केपी ओली के हुनुहुन्थ्यो भन्ने कुरा दुनियाँले चिनेको थिएन, अहिले आएर चिन्यो होइन। 90% मान्छेले चाहिँ उहाँले चालेको कदम बेठिक बनिराखेका छन्, 90% भन्दा बढीले भन्छु म त। तर उहाँले जे गरेको छु फेरि उहाँले त गरेकै हो, म ठिक गरेकै छु भन्न गइरहेको। 90% मानिसले गलत भनेर भन्नुभयो तपाईँले होइन, तर यो केपी ओलीको पछिल्लो कदम, प्रधानमन्त्रीको पछिल्लो कदमको विरुद्धमा प्रतिगमन नै हो भने किन आन्दोलन चाहिँ संयुक्त हुन सकेन? तपाईँहरू मात्रै आन्दोलन त संयुक्त हुँदैछ, आन्दोलन सडकमा त तपाईँहरू मात्रै देखिन्छ होइन। काङ्ग्रेसहरूले नै आन्दोलन गरिरहेछन्, अरू मतलब चाहिँ अरू राजनीतिक दलले पनि त्यो आन्दोलन गरिरहेछन् होइन, जसपाले पनि चाहिँ आन्दोलन गरिरहेको छ, त्यसलाई एक ठाउँमा ल्याउनका निम्ति कोसिस भइरहेको छ। तर त्यहाँ पनि चाहिँ मतलब चाहिँ त्यो एउटै साझा सवाल थियो भने त पार्टी एउटै भइहाल्थ्यो नि। त्यहाँ पार्टी भिन्न भिन्न हुनको मतलब चाहिँ तात्पर्य के हो, त्यहाँ पनि भिन्न भिन्न सोचाइहरू छन्, तर यो प्रतिगमन भएको हो, यसलाई सच्याउनु पर्छ भन्ने कुरामा एक ठाउँमा छन् पार्टीहरू। अब यो मतलब चाहिँ सायद यो फागुन लागिसकेपछि यो मतलब चाहिँ साझा कार्यक्रमहरू होइन, मतलब चाहिँ साझा विषयवस्तुहरू उठेर जान्छन् भन्ने मलाई लाग्छ, त्यो जानुको विकल्प छैन। वर्तमान कुरामै अलिकति म केन्द्रित पनि हुन चाहेँ। यो सबैको अहिले जिज्ञासाको विषय पनि छ, वैशाखमा चुनाव हुन्छ, भयो भने के गर्नुहुन्छ? हुँदैन, मतलब यही स्थितिमा हामी जाँदैनौँ। प्रतिगमन हुने अनि त्यो प्रतिगमनकारीहरूले गरेको चुनावमा जाने भनेको प्रतिगमनको मतियारे हुन जाने हो। त्यसो हुँदाखेरि त्यो हुँदैन। पहिलो कुरो चुनाव गर्न गरेकै होइन उहाँले, यो घोषणा चुनाव गराउन गरेको होइन। उहाँ लोकतान्त्रिक देखिनका निम्ति गर्ने चाहिँ मतलब चाहिँ अलोकतान्त्रिक काम गर्ने र देखिनका निम्ति चाहिँ लोकतान्त्रिक है मैले चुनाव गरेर यहाँ ए बाबा मैले भन्ने गरेको छु। लु उहाँलाई अप्ठ्यारो परेछ, प्रधानमन्त्रीले अप्ठ्यारो परेछ, गाह्रो परेछ, उहाँलाई चाहिँ छोडै भनेछन्। उहाँले छोडिदिँदा के बिग्रिन्थ्यो? उहाँले हुँदा चाहिँ के धुम के गर्नुभएको छ र छोड्दा चाहिँ फेरि बिग्रिने चाहिँ के बिग्रिन्थ्यो त? छोडिदिएर चाहिँ लु गर नि त, तिमीहरू 3 वर्ष गरे मैले यही गरेँ, अरू बाँकी समय तिमीहरू गर, तिमीहरूको नि हेरौँ भन्दा त के बिग्रिन्थ्यो? पार्टीभित्रको झगडा किन पार्टीभित्र मिलाउन सक्नु भएन? दुईटा कुरा हुन्छ, यो मिल्ने ठाउँमा छैन। यो झगडा मिल्ने ठाउँमा भने मिलाउने कोसिस प्रयत्नहरू धेरै भएका हुन्। तर एउटै मात्रै म भनौँ, रियल कुरा त्यो धेरै बखान नगरौँ, बैठक राखौँ भनेर अरू वरिष्ठ उहाँ सरकै हो नि, नेताहरूले निवेदन लिएर जाँदाखेरि तोक कहाँ मतलब चाहिँ कहाँ तोक लगाइदिउँ भनेर भन्न मिल्छ होला। एउटै मात्रै भने त्यसो भनेपछि अरू नेताको मतलब चाहिँ दिमागमा के पर्यो होला, मनमा के पर्यो होला, मस्तिष्कमा के पर्यो? तोक लगाउने भनेको उहाँ के खजान्ची हो, खरदार हो र? उहाँ त प्रधानमन्त्री हो नि, पार्टीको उहाँ आफूले भनिराख्नु भएको छ 1 नम्बरको अध्यक्ष भन्नुभएको छ नि। उहाँले हल गर्नु पर्थ्यो नि 1 नम्बरको अध्यक्ष हो भने। 1 नम्बरको अध्यक्षको जिम्मा हुन्छ होला नि त, 1 नम्बरै मान्यो
उहाँले हल गर्न त परिजाओस्, हल गर्नका निम्ति बसौँ छलफल गरौँ भन्ने निवेदन म त बैठक राख्नु पर्यो भने निवेदन लिएर जानेहरूलाई चाहिँ तोक कहाँ लगाइदिउँ भन्नु मिल्छ। मैले एउटा मात्रै उदाहरण भने यस्ता हजारौँ छन्, म यतातिर धेरै जान्न होइन। यो दुनियाँलाई थाहा भएको अब यो भन्दा भन्दा त यो के भन्छन् भने त्यो आकाशतिर फर्केर थुक्यो भने आफ्नै मुखमा चाहिँ छिटो आउँछ भने जस्तै कुरा छ। हामी सँगै बस्यौँ, हामीले नेता मानेकै हो होइन। यो हो स्थिति, मलाई लाग्ने कुरा चाहिँ यहाँनिर हो। त्यसैले चाहिँ मिल्न नसक्ने यस्ता थुप्रै कुरा छन्। कार्यक्रमको अन्त्यतिर पनि छौँ। अन्तिम प्रश्न पनि, अबको निकास के, संसद पुनर्स्थापना हुन्छ? संसद पुनर्स्थापना गर्ने, पुनर्स्थापित गर्ने जे कुराहरू चाहिँ उहाँले चाहिँ म त चाहिँ संविधानलाई, नियमलाई, कानुनलाई, मूल्य मान्यताहरूलाई र म त चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय नजिरहरूलाई उहाँले मिच्नु भएको छ, त्यसलाई ट्र्याकमा ल्याउने र म त हिजो संविधानले तोकेको समयमा चुनाव हुने र त्यस पछाडि यो प्रक्रियालाई एउटा ढङ्गले लिएर जाँदा यो समस्या हल हुन्छ। यदि त्यसो गरिएन भने नेपाल चाहिँ ठुलो एउटा द्वन्द्वतिर फस्दैछ भन्ने मलाई लाग्छ। म धेरै चिन्तित छु। बिस्तारै हेर्दै जानु होला, यो धर्मनिरपेक्षता निमट्नेवाला छन् होइन, त्यो चिज उठिराखेको छ। त्यो उठ्यो भने धार्मिक द्वन्द्वतिर जानेवाला छ। संघीयताको कुरा पनि, अब संघीयताको कुरा त छँदैछ होइन। अहिले त्यो संघीयता अहिले उचालिहाल्दैन, अलि टाइम लाग्छ। सुरुमा यो धर्मनिरपेक्षता हटाइदिने, त्यस पछाडि समानुपातिक समावेशिता म त चाहिँ हटाइदिने र यो तल्लो पिँधमा परेका मान्छेहरूलाई यहाँ ल्याउने कुरा त्यो हटाउने बित्तिकै त्यहाँ म त चाहिँ विशेष गरी पछाडि परेको जाति होइन क्षेत्र महिलाहरूलाई ल्याउने जो म त चाहिँ अहिले संविधानले व्यवस्था गरेछ त्यो हटाइदिने, त्यो खारेज गरिदिने। त्यस पछाडि त्यहाँ जातीय दङ्गा होइन, लिङ्गीय दङ्गाहरू चाहिँ त्यहाँ हुने होइन। तपाईँलाई थाहा छ नि, मुलुकमा चाहिँ मुलुक उधोगतितिर लैजानु पर्यो भने त्यो देशमा चाहिँ जातीय दङ्गा भयो भने होइन धेरै बेरै लाग्दैन, धार्मिक दङ्गा भयो भने त झन् धेरै बेरै लाग्दैन। भन्दाखेरि यी स्थितिहरू छन्, यतातिर लैजाने होइन प्रयत्नहरू भइराखेका छन्। उहाँमा को मात्रै बुद्धि छैन यसमा, यहाँ धेरै बुद्धिहरू लागेका छन्। यो एउटा ठुलो ग्रान्ड डिजाइनभित्र आएको छ। त्यसैले यो मुलुक यो सचिएन, यो बाटोतिर गएन भने एउटा ठुलो दुर्घटनातिर जाने, मुलुक धेरै ठुलो चाहिँ द्वन्द्वतिर फस्ने मलाई त लागिराखेको छ। यो अफगानिस्तान हुनेतिर जाँदैछ यो बाटो सचिएन भने। अहिले त हामी उफ्रिउँला, त्यो भएपछि हामी के गर्छौँ भन्ने कुरा चाहिँ गम्भीर चाहिँ परिस्थिति हाम्रो अगाडि आउँदैछ। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद यहाँलाई पनि। कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो एकजना लेखक, राजनीतिकर्मी, नेकपाका केन्द्रीय सदस्य गङ्गा कार्की विश्व। कार्यक्रम किताबका कुराको अर्को श्रृङ्खला लिएर अर्को साता आउनेछौँ। त्यति बेलासम्म हेर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन। हस्त धन्यवाद, नमस्ते।